यो चाहिँ हामीले के गरेर युज गर्यौं नर युज गरेर हामीले यो टेबल भेट्यौं अब हामीले यदि NAND दियो भने चाहिँ के गर्ने त NAND है नर भएको भए यो कन्डिसन हुन्छ भने NAND मा चाहिँ हामीले के गर्ने भने NAND को हामीले ट्रुथ टेबल भन्न सक्नुहुन्छ NAND को अब एक्स नर को हाम्रो यो ट्रुथ टेबल हो भने NAND को के हुन सक्छ कसैले भन्न सक्छ जस्तो 22% हुन्छ होला हजुर एकदम एब्सोल्युट करेक्ट भन्नुभएको 22% हुन्छ अब 0 0 छ भने यहाँ चाहिँ हाम्रो के आउने भयो त यहाँ चाहिँ हाम्रो 1 नै हुन्छ हैन अरु चाहिँ जम्मै के हुने भयो त 0 1 मा 0 1 मा चाहिँ हाम्रो के हुने भयो 1 हुन्छ अर्को 1 0 मा यहाँ पनि 1 नै हुने भयो अर्को 1 1 मा यहाँ चाहिँ हाम्रो के हुने भयो 0 हुने भयो यो कन्सेप्ट थाहा भयो भने आरामले हामीले यहाँ बनाउन सक्छौं यहाँ चाहिँ के रहेछ नरमा चाहिँ हामीले 0 0 भएको बेला 1 गर्छौं अरु जम्मै कन्डिसन जस्तो सुकै कन्डिसनमा चाहिँ हामीले के गर्यौं त्यसलाई डिएक्टिभेट अफ गर्दियौं हैन लो हुने भयो तर NAND मा चाहिँ के हुन्छ त जुनै कन्डिसनमा अन हुन्छ हैन खाली सेम कन्डिसन यदि हाई छ भने मात्र त्यो मात्र लो अरु सबै कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ हाई नै हुन्छ भनेपछि जस्ट अपोजिट यसलाई हामीले गर्यो भने मिलिहाल्छ NAND को सर्किट डायग्राम बनाऊ पहिला है NAND को सर्किट डायग्राम बनाउँदाखेरि हामीले यो रिसेट र सेट मात्रै हेर्दा हुन्छ यो सेट चाहिँ मुनि रिसेट चाहिँ बिमारी हो हैन सेट चाहिँ माथितिर जान्छ है सर हजुर बिमारी हो हैन त्यस्तो खासै छैन अब यहाँ चाहिँ के गर्ने भयो सेट चाहिँ हाम्रो माथितिर जान्छ हजुर अब हाम्रो कलेज लाग्छ अरे हजुर हो र अब कति मरिन्छ होला यो चाहिँ हैन सर अब हामीलाई पनि त्यस्तै भएको थियो यो त अब सबै टेस्ट गर्दाखेरि थाहा पाइहालिन्छ नि अब NAND मा चाहिँ हामीले के गर्यौं त यहाँ NAND मा सेम यस्तै सर्किट हुन्छ हैन केही डिफरेन्स हुँदैन हामीले चाहिँ यो रिसेट र सेटलाई मात्र चेन्ज गर्नु रिसेट र सेटलाई मात्र यता मुनितिर चाहिँ हाम्रो यो रिसेट भएर बस्छ आर अनि यता चाहिँ सेट भएर बस्छ अरु चाहिँ सबै कनेक्सन सेम हुन्छ याद गर्नु होला है यो चाहिँ हाम्रो डायग्राम भयो अब यसको हाम्रो क्यारेक्टरिस्टिक चाहिँ कस्तो खालको हुन सक्छ त अहिले चाहिँ NAND को बनाउँदै छु अब यो मेमोरी चाहिँ हाम्रो कहाँ हुन्छ त यहाँ हुन्छ यता चाहिँ नट युज यति मात्रै हो अब यहाँ हामीले यो दुईटा
कन्डिसन चाहिँ अब चेन्ज गर्नु। यता यता हामीले के गरेको थियो 0 1 गरेको थियो, यसलाई तपाईले 1 0 गर्दिनु 1 0 जसो अपोजिट हुन्छ। यता 0 यता 1। अब यसलाई याद गर्ने कसरी भनेपछि राम्ररी फोकस गर्नु होला है। हामीले ल्याचमा चाहिँ के गर्दैछौँ, ल्याचको नरमा चाहिँ हामीले के हेर्यौं भने 0 0 हुँदाखेरि चाहिँ मेमोरी छ, 0 1 जे छ इनपुट त्यही हाम्रो आउटपुट आएको छ। यतापट्टि पनि जे छ इनपुट एसआर मा त्यतातिर आउटपुट पनि सेम छ 1 0 1 0। 1 1 मा चाहिँ हामीले नट युज गर्छौं। न्यान्ड मा चाहिँ के गर्यौं त, न्यान्ड मा चाहिँ हामीले 0 0 हुँदाखेरि चाहिँ के गर्नु पर्यो, नट युज गर्नु पर्यो र इनपुट चाहिँ एसआर है, यता अपोजिट छ सर्किट, अपोजिट छ यसको सर्किट हैन, आर चाहिँ मुनितिर हुन्छ। 1 0 छ भने हामीले के 0 1 छ भने हामीले लेख्दाखेरि चाहिँ 1 0 लेख्नु पर्यो जस्ट अपोजिट। फेरि 1 0 छ भने यता 0 1 हुनु पर्यो। अनि 1 1 मा चाहिँ हामीले के गर्छौं, मेमोरी सेभ गर्छौं। बुझ्नु भयो? भयो? यो तपाईहरुले लेख्दा पनि हुन्छ। यो दुईटा कन्डिसन मात्रै हो फर्दर गर्नलाई। तपाईहरुले ल्याच भन्दा पनि फ्लिप फ्लप चाहिँ सोध्छ, तर यो ल्याच चाहिँ थाहा हुनु पर्यो। नरको चाहिँ आरएस मा कस्तो खालको हुन्छ त, यो कन्डिसन चाहिँ थाहा हुनु पर्यो। यो अहिले कपीमा लेख्नु, यो ट्रुथ टेबल मात्र लेख्नु, ल्याचको ट्रुथ टेबल र सर्किट लेख्दै हुनुहुन्छ। तपाईले एक्जाममा सोध्दाखेरि ट्रुथ टेबल अनि त्यहाँदेखि क्यारेक्टरिस्टिक्स पनि भन्छ है यसलाई। ट्रुथ टेबल चाहिँ भनिदैन हैन, क्यारेक्टरिस्टिक्स भन्छ। सर यो माथिपट्टिको फिगर अनुसार चाहिँ कसरी हो, म बुझ्दिनँ के नर न्यान्ड भन्ने चाहिँ बुझिन हौ सर। नर न्यान्ड भनेको नर भनेको थाहा छ तपाईलाई? नरमा चाहिँ हामीले के गरेको थियौं भने यो ट्रुथ टेबल याद गर्नुपर्छ, न्यान्डको यो ट्रुथ टेबल याद गर्नुपर्छ, अनि मात्रै बुझिन्छ। एकचोटि ट्राई गर्नु। पहिले सुरुमा तपाई सर्किट बनाउनु, अनि यो क्यारेक्टरिस्टिक्स बनाउनु त, अनि म भनिदिन्छु। पहिले एकचोटि प्र्याक्टिस गर्नु। भयो?
सर सर हेलो सर भयो अब एउटा यसमा हैन राम्ररी फोकस गर्नु होला म यहाँ के गर्दैछु भनेर अब ल्याचमा तपाईहरुलाई एक्जाममा खास गरी ल्याच भन्दा पनि तपाईहरुलाई उ त्यसमा फ्लिप फ्लपमा चाहिँ सोध्छ कि तर ल्याचको कन्सेप्ट विदाउट ल्याचको कन्सेप्ट हामीलाई गाह्रो हुन्छ यो क्यारेक्टरिस्टिक्स पत्ता लगाउन अब म सिकाइदिन्छु कसरी हामीले सर हजुर मलाई एकपल्ट अगाडिकै बुझाइदिनु त्यही म अगाडिकै गर्दैछु सुरुदेखि नै गर्दैछु अब यहाँ के गर्दैछु भने यो अस्तिको भिडियो शुक्रबारको भिडियो हेर्नु है डाउनलोड गरेर शुक्रबारको भिडियोमा राम्ररी बताइदिएको छु अब हामीले नर युज गर्दाखेरि के गर्नु अब नरमा चाहिँ हामीले के गर्यौं त ल्याच बनाउँदाखेरि पहिले सुरुमा ल्याच डायग्राम बनाऊँ कस्तो खालको हुन्छ ल्याच हामीले नर युज गर्छौं यहाँ चाहिँ हामीले के गर्छौं यसलाई रिसेट बनाऊ रिसेट अर्को नर बनाऊँ राम्ररी हेर्नु होला है यसलाई हामीले सेट बनाउँछौं यसलाई हामीले सेट बनाउँछौं अब हामीले के गर्छौं बाइपोलर अथवा यसलाई फिडब्याक भन्छ पनि है क्रस गरिदिन्छ अब यसमा चाहिँ हामीले के हुन्छ यहाँ चाहिँ हाम्रो क्यू हुन्छ यहाँ चाहिँ हाम्रो क्यू कम्प्लिमेन्ट हुन्छ अब यसको क्यारेक्टरिस्टिक्स कस्तो खालको हुन्छ बिहेभियर कस्तो खालको दिने हो त यसको क्यारेक्टरिस्टिक्स तपाईलाई अलिकति थाहा हुनुपर्ने हुन्छ यहाँ हामीले कन्डिसन बनाऊ क्यारेक्टरिस्टिक्स बनाउनको लागि अब यसमा हाम्रो के छ त एस छ अर्को हाम्रो के छ त आर छ
अर्को हाम्रो क्यू छ अर्को क्यू कम्प्लिमेन्ट अब यता अब यहाँ तपाईहरु दुईटा कन्डिसन्स राख्नु पर्ने हो हामीले बिहेभियर हैन 0 0 1 0 sorry 1 0 1 1 0 1 अब यसको हामीले क्यारेक्टरिस्टिक्स कसरी थाहा पाउने त यो के हो त 0 0 भनेको हाम्रो के हुन्छ त मेमोरी मेमोरीमा सेभ भएको हुन्छ त्यस्तै गरेर यो 1 0 हाम्रो के छ यता 0 1 0 1 छ भने हामीले के गर्छौं सेम त्यही 0 1 नै लेख्छौं 0 1 नै लेख्छौं यतातिर अब हामीले के गर्छौं यता पनि सेम जे छ उताको प्रेजेन्ट स्टेटमा त्यही स्टेट हामी यता इम्प्लिमेन्ट गर्छौं यता चाहिँ हामीले के गर्छौं नट युज यसलाई हामीले युजै गर्दैन सर जुनै फिगर पनि यस्तै आउँछ र यही एउटा स्ट्यान्डर्ड फिगर यही हो हामीले त्यही 0 र 0 मा मेमोरी नट युज 1 1 छ भने त्यति त भुल्नु पर्यो नि हैन र हजुर हजुर अब यो चाहिँ हाम्रो एक्स यो चाहिँ हाम्रो नरमा चाहिँ हुन्छ अर्को अब हामीले नेन्ड युज गरेको भए सर्किटमा के हुन्थ्यो भने नेन्डको चाहिँ डायग्राम यो आर चाहिँ मुनितिर हुन्छ यो चाहिँ याद गर्नुपर्छ अरु सबै ठीक छ नेन्ड बनाउने यता चाहिँ आर हुन्छ यहाँ माथि चाहिँ हाम्रो एस हुन्छ अरु सबै त्यही डायग्राम अब यसमा चाहिँ जस हाम्रो के गर्नु पर्यो अपोजिट मात्रै गर्नुपर्ने हुन्छ सुरुमै चाहिँ हाम्रो नट युज हुन्छ यसमा अब एस आर छ एस भनेको हाम्रो 0 छ आर भनेको 1 छ यसको जट अपोजिट हुन्छ यसमा चाहिँ के हुन्छ 1 हुन्छ उता अनि यता चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ अब यता 1 0 छ एसआर भनेपछि यता हाम्रो के गर्नु पर्यो 0 उतापटि हाम्रो यता 0 छ भने यतातिर हाम्रो 1 हुन्छ र यसलाई चाहिँ हामीले 1 1 लाई चाहिँ हामी यहाँ मेमोरी सर सबै उल्टो पाल्टो रहेछ हैन हजुर जस्ट रिभर्स यति थाहा पायो भने तपाईको सबै यो सक्यो यो च्याप्टरै लगभग यही नै हुन्छ केही पनि हुँदैन 4 वटा टपिक छ 1 1 भएकोमा यतापट्टि नरमा भनेको नट युज अरु त्यही 0 1 भएकोमा त्यही चेन्ज मात्र गर्नु हजुर कम्प्लिमेन्ट गरे जस्तो यो चाहिँ कम्प्लिमेन्टको निकाले जस्तो अब यति थाहा पाइसकेपछि यो चाहिँ कपीमै लेख्नु जति अहिले मेरो स्क्रिनमा हेर्दै हुनुहुन्छ हैन सर्किट र क्यारेक्टरिस्टिक्स यसलाई ट्रुथ टेबल भन्दैन है यसलाई क्यारेक्टरिस्टिक्स भन्छ यसमा चाहिँ वर्डहरु राम्ररी याद गर्नु होला ल्याच यो डायग्रामलाई ल्याच भन्छ हैन जुन हाम्रो सर्किट डायग्राम बनिरहेको छ यसलाई ल्याच भन्छ अनि ल्याचकै क्यारेक्टरिस्टिक्स हजुर अनि क्वेशनहरु आउँदाखेरि पनि यस्तो फिगरहरु आफैले ड्रा गर्नु पर्यो कि हैन ड्रा गरेर आयो हजुर ल्याच व्हाट इज ल्याच भन्नु भने ल्याच इज टेम्पोररी ल्याच इज अ स्टोरेज मेमोरी अर स्टोरेज एलिमेन्ट व्हिच कन्सिस्ट अफ आइदर 0 अर 1 सक्यो अनि ल्याचको डायग्राम यो बनाइदिइहाल्ने अनि उसको आफ्नो क्यारेक्टरिस्टिक र बनाउँदाखेरि दुईटा कुरा याद गर्नु होला कुनै एउटा सोध्न सक्छ तपाईलाई नेन्ड नर सोध्छ कि नेन्ड सोध्छ कुनै एउटा मात्रै सोध्छ बुझ्नुभयो अब हामी यहाँ कोर्सतिर जान्छौँ
अब सबभन्दा सुरुमा हामीले युनिट 6 मा चाहिँ हामीले फ्लिप फ्लपहरु हेर्छौं सर हैन एकछिन फेरि रिभर्स गर्नु त यता म फिगर चेन्ज गरौँ स्क्रिनशट लिँदा हुन्छ यसलाई यो डायग्रामलाई के भन्छ सौरभ हजुर यो डायग्रामलाई यो Latch सर्किटलाई हजुर ल्याच भन्छ यो सर्किटलाई के भन्छ ल्याच ल्याच युजिङ नर ल्याच युजिङ न्यान्ड यो दुईटा कन्सेप्ट याद गरेपछि सक्यो 3-4 Sir. मार्क्स यतिकै आउँछ हजुर सर हजुरको ट्यागको लोकेसन कहाँनिर हो चन्द्रवाडीको मेरो गार्मेन्ट चोक जाने बाटोमा त्यो पोखरेल टोलतिर होइन लेखनाथ चोकमा गार्मेन्ट जाने बाटो भनेको त्यो बराल कोल सेन्टर भन्ने छ नि यो थाहा भएन मलाई होइन त्यो ग्यारेज छेउ मामा ग्यारेज। भन्छ यो पनि थाहा भएन मलाई यहाँ हाम्रो उतातिर यहाँ क्लिनिक छ एउटा पोलियो क्लिनिक यो त्यो के वीरेन्द्रको चौर अगाडिपट्टि हो वीरेन्द्रको चौर हाम्रो घरदेखि नै सुरु हुन्छ घरदेखि ए मैले थाहा पाएँ त्यो दोकान पनि छ होइन यता गार्मेन्ट जाने बाटोको यतापट्टि दोकान बिचमा। पनि छ वीरेन्द्रको चौरको छेउमा दोकान छ एउटा हाम्रो साथीहरूको छ छ यहाँ दोकान त छ अगाडि पनि छ पछाडि पनि छ चौर सुरुदेखि पनि छ सुरुको सुरुदेखि चौर भएको ठाउँमा पछाडिपट्टि छ चौर होइन मेरो वीरेन्द्रको घरको अगाडि चाहिँ हार्डवेयरको दोकान छ ए थाहा भयो सर अब हाम्रै साथीको घर होला निर्जलहरूको हजुरहरूको आफ्नै हो कि डेरामा हो आफ्नै हो निर्जल के हो थर छ निर्जल छोरा छन् क्या सबैजना 4 जना छोरा छ अँ हो त्यही हो, मेरो घरको पडोसी हो हजुर सर हजुर यो सेकेन्ड फिगरमा हेर्नु त त्यो आरमै ल्याएर त्यो अर्को मान्छेको एस ल्याएर जोड्नु भन्छ नि सेकेन्ड फिगरमा आरमा जोड्दिएको हजुर ए सर, ए ठिक्कै सम्झाउनु भयो म त्यही भन्दैछु के बिग्रेको छ भने यो चाहिँ तपाईँको नेन्डमा जोड्नुपर्छ भयो हजुर सर भयो। सर कुनै डाउटहरू विगुती पढेको विगुती पढेको होइन म प्रोग्राममा 9 सम्म 8 सम्म हो अनि विभूति गएको होइन यो केटाहरू चाहिँ मेरो घरको अगाडि चाहिँ विगुती पढेको निर्जल हो ढकाल त्यसै अस्तिको 11 मा कि 12 मा एक्जाम दिएको थियो कम्प्युटर साइन्समा कोही थियो साइन्स सर ऊ चाहिँ विभूति पढेको होइन दाजुहरू पनि 4 जना हुनुहुन्छ होला त्यहाँ उसको तलपट्टि के होटल कि के छ हौ ए होटल त होइन होला अगाडिपट्टि हार्डवेयर छ होइन ए होटल क्लिनिक चाहिँ छ क्लिनिक चाहिँ हो ढकाल होला निर्जल ढकाल यो नाम ढकालै हो जस्तो छ यिनीहरू पनि उनीहरूको उसको बुवा केमा काम गर्छ बुवाहरू चाहिँ थाहा छैन ऊ चाहिँ हाम्रो साथी हो उयो फ्री फायर के खेल्छ हौ ए हो सर अनि त्यहाँनिर ऊ दुध सेन्टर पनि छ नि दुध डेरी ए अगाडिपट्टिको चाहिँ दुध डेरी छ चलेको मैले थाहा पाएँ हजुर हो त्यसको बिचमा चाहिँ छ नि ब्लू कलरको मैले देखेँ सर सुनिस न कुनै बेला डाउट भयो भने आउँदा हुन्छ नि सोध्न ए म आउँदा हुन्छ त होइन कतिखेर भ्याइसिन्छ भनिसो म कोही बेला आउँला आउँदा हुन्छ बेलुकातिर लगभग बेलुकातिर चाहिँ खाली रहन्छ यो भयो
भयो सर। अब हामी फ्लिप फ्लपतिर जान्छौँ र यो फ्लिप फ्लप भनेको चाहिँ के हो भने कम्बिनेसन्स अफ ल्याचमा चाहिँ हामीले सर्किट जोडिदियौँ भने त्यहाँ चाहिँ हाम्रो फ्लिप फ्लप भन्ने कन्सेप्ट युज हुन्छ है। अनि पछि म यो थ्योरिटिकली बताउँछु। अनि ट्रिगरिङ फ्लिप फ्लपहरू छ होइन, एनालाइसिस गर्नुपर्ने हुन्छ त्यही सिक्वेन्सियल सर्किट। अनि डिजाइनिङ हामीले दुईटा गर्नुपर्ने हुन्छ, एउटा स्टेट इक्वेसन स्टेट रिडक्सन टेबल होइन, अनि त्यहाँदेखि हामीले असिन्क्रोनाइज सर्किट र सर्किट विथ ल्याच त्यही अहिले हामीले गरे जस्तो नै हो। अब यो सिक्वेन्सियल सर्किट भनेको चाहिँ के हो त, स्पेसली is one whose output depend not only in current input but also on the past sequential of input। हामीले अघि नै हेर्यौँ होइन, ल्याच बनाउँदाखेरि पनि के भइरहेको थियो त, एउटा प्रेजेन्ट स्टेट आइरहेको थियो अनि प्रेजेन्ट स्टेटको आधारले हामीले के गर्थ्यौँ, नेक्स्ट स्टेट हामीले प्रड्युस गर्यौँ होइन। मेमोरीमा चाहिँ के गरेको थियो हामीले, मेमोरी लिँदाखेरि चाहिँ स्पेसली प्रेजेन्ट स्टेट जुन थियो अनि बल्ल हामी त्यो नेक्स्ट स्टेटतिर जान्थ्यौँ। हो त्यही नै कुरा हो सिक्वेन्सियल सर्किट। यसमा चाहिँ डाइरेक्टली तपाईँले जस्तै ए एक्सअर बी हामीले गर्न सकेको थिएनौँ। ए एक्सअर बी ए एक्स नर बी हामीले डाइरेक्ट गरेको सकेनौँ। यसमा चाहिँ हामीले के गर्थ्यौँ भने प्रेजेन्ट स्टेट हेर्नुपर्ने हुन्थ्यो, अगाडिको स्टेप के छ स्टेट, त्यही स्टेपको आधारमा हामीले रिजल्ट पनि हामीले राख्थ्यौँ। त्यो चाहिँ क्यारेक्टरिस्टिक्स भयो, त्यही भएर क्यारेक्टरिस्टिक्स भयो, ट्रुथ टेबल चाहिँ भएन। यहाँ चाहिँ तपाईँको सिक्वेन्सियलमा चाहिँ के हुन्छ भने डिपेन्ड भनेको फिडब्याक चाहिँ के गइरहेछ, यसलाई भन्छ फिडब्याक। फिडब्याक चाहिँ के भइरहेछ हो, त्यो फिडब्याकको आधारले पनि हाम्रो रिजल्ट फरक पारिदिन सक्छ है। सिक्वेन्सियल सर्किटमा चाहिँ पास्ट सिक्वेन्सको इनपुटले पनि फरक पारिदिन्छ। जस्तै हामीले अगाडिकोमा के गरिरहेको थियो कम्बिनेसनलमा होइन, कुनैको क्यारीहरू हुँदाखेरि पनि हामीले क्यारीहरूलाई पनि क्यालकुलेट गर्दै गऱ्यौँ, त्यो क्यारीले गर्दाखेरि पनि इफेक्ट गर्न सक्छ, इफेक्ट हुन्छ सर्किटमा। हो त्यस्तै हामीले के गर्न, यो डाइरेक्ट हामीले करेन्ट इनपुट लिन सक्दैन, त्यसको पास्ट सिक्वेन्स पनि इनपुट हेर्नुपर्ने हुन्छ अनि मात्रै हाम्रो रिजल्ट आउँछ। विदाउट पास्ट सिक्वेन्स इनपुट नहेरिकन हामीले डाइरेक्ट निकाल्न सकेनौँ। त्यस्तै गरेर यहाँ हाम्रो छ कम्बिनेसनल सर्किट र हामीले के गर्यौँ, इनपुट दियौँ तर इनपुट दिएर डाइरेक्ट हामीले आउटपुट निकालिनौँ, डाइरेक्ट निकाल्न सक्दैनौँ किनकि त्यसको पास्ट सिक्वेन्स इनपुट पनि हेर्नुपर्ने हुन्छ। मेमोरीमा केही छ कि बा पहिला छ कि छैन त्यो कुराहरू पनि चेक गर्नुपर्छ अनि मात्रै हामीले आउटपुट निकाल्न सक्छौँ, डाइरेक्टली हामीले निकालेनौँ। त्यही भएर त्यो हेजार्डमा हेर्नुभयो होला होइन, जुन हेजार्डमा हामीले के गरेको थियौँ, जस्तै न्यान्ड युज गर्दाखेरि पनि हामीले हेजार्ड क्रिएट भएको थियो। कसरी हेजार्ड क्रिएट भएको थियो त, यहाँबाट हामीले इनपुट यता गऱ्यौँ अनि यताको इनपुट यता आएको थियो, यो चाहिँ हेजार्ड क्रिएट भयो। यो चाहिँ हाम्रो हेजार्ड क्रिएट भयो। एउटाको सर्किटबाट अर्को पास सिक्वेन्स इनपुटहरू लिन्थ्यौँ, फेरि हामीले पठाउनु पर्ने हुन्थ्यो। अनि ल्याचमा चाहिँ के भयो त, डाइरेक्ट हामीले यहाँ चाहिँ एउटा सिङ्गल इनपुटहरू मात्र लियौँ, यताको सर्किटमा अर्कै इनपुट लियौँ, यताको सर्किटमा अर्कै इनपुट लियौँ। यो चाहिँ हाम्रो फर्मेसन अफ ल्याच क्रिएट हुने र यही ल्याचलाई चाहिँ हामीले के भन्यौँ त, मेमोरी सेभ गर्ने भयो भनेर हामीले डिक्लेयर गरौँ। ल यसले चाहिँ मेमोरी सेभ गर्दा रहेछ भनेर हामीले एलिमेन्ट्स एउटा युज गर्यौँ। र यसमा ब्लक डायग्राम डेमोन्स्ट्रेट के गरेको छ, एक्सटर्नल आउटपुट इन अ सिक्वेन्शियल सर्किट आर अ फंक्शन नट ओन्ली of the external input but also the present state of the memory elements। हाम्रो प्रेजेन्ट स्टेट के छ, मेमोरी एलिमेन्ट, त्यो कुराहरू पनि हामीले हेर्यौँ अनि बल्ल बल्ल हामीले के गर्यौँ, नेक्स्ट स्टेटतिर गयौँ। द नेक्स्ट स्टेट अफ मेमोरी एलिमेन्ट इज अल्सो फंक्शन्स अफ एक्सटर्नल इनपुट एन्ड प्रेजेन्ट स्टेट। हाम्रो एक्सटर्नल इनपुट के भइरहेछ, अर्को यता मेमोरीबाट गएको पनि इनपुट के भइरहेछ, 0 छ कि 1 छ कि त्यो चेक गर्नुपर्छ अनि मात्रै हामीले के दिने भयो त, आउटपुट दिने भयो। त्यही कुराहरू मात्रै छ होइन। अ सिक्वेन्शियल सर्किट इज स्पेसिफाइड बाय अ टाइम सिक्वेन्स अफ इनपुट आउटपुट र इन्टरनल स्टेट। यो जम्मै कुराहरू हामीले रेक्टिफाई गर्छौँ। एउटा सानो एक्जाम्पल दिएको छ,
के छ भने तपाईले कि सिंक्रोनाइज सिक्वेन्शियल सर्किट बनाउन सक्नुहुन्छ कि असिंक्रोनाइज सिक्वेन्शियल सर्किट बनाउन सक्नुहुन्छ। सिंक्रोनाइज सिक्वेन्शियल सर्किट भनेको चाहिँ के हो त? अ सिस्टम व्हिच बिहेभियर क्यान बी डिफाइन्ड फ्रम द नलेज अफ इट सिग्नल एट द डिस्क्रिटिभ इन्स्टेन्स अफ टाइम। उनीहरूको नलेज चाहिँ कतिखेर थाहा हुने भयो? बिहेभियर्सहरू सिंक्रोनाइज गर्ने भयो हैन? त्यसको अनुसारले मात्रै हामीले थाहा हुन्छ। सिंक्रोनाइज भएको बेला मात्र, नभए थाहा हुँदैन। इट मस्ट इन्भल्भ सिग्नल दैट affect the memory element only at the discrete instance of time. अब memory element कति फेर इफेक्ट गर्ने भयो त? discrete instance of time भएको बेला मात्र उले यदि चेन्ज हुन सक्छ, मेमोरी एलिमेन्ट्सहरु चेन्ज गर्न सक्छ। तर एउटा सडन टाइम तिनीहरुले युज गर्छ हैन? जब तक रिजल्ट आउँदैन तब तक उनीहरुले होल्ड गरेर राखेको हुन्छ। One way of achieving this goal is use clock pulse. अब चाहिँ हामीले के गर्छौं? त्यो अचिभ गर्नको लागि के टार्गेट गरेको थियौ? त्यो क्लक पल्स गरेको थियौ। तर हामीले अहिलेसम्म ल्याचमा चाहिँ क्लक पल्स युज गरेको छैनौं। अब हामी युज गर्छौं। त क्लक पल्स चाहिँ किन युज गरेको त? हैन, यसले चाहिँ के गर्छ भने डिस्ट्रिब्युटेड थ्रु आउट द सिस्टम इन सच अ वे दैट मेमोरी एलिमेन्ट आर एफेक्टेड ओन्ली विथ इट अराइभल अफ सिक्वेन्शियल पल्स। अब क्लक पल्स चाहिँ किन युज गर्नु अरे? यहाँ चाहिँ हामीले क्लक युज गरेको भएपछि के हुन्छ अरे त्यो मेमोरी एलिमेन्ट्सहरु चाहिँ चेन्ज हुन सक्छ, इफेक्ट गर्न सक्छ। तर क्लक पल्स चाहिँ कति फेर इफेक्ट गर्छ अरे? यो चाहिँ हाई भएको बेला मात्र, पठाएको बेला मात्र, हाई भएको बेला मात्र हाम्रो मेमोरी एलिमेन्ट्स इफेक्ट गर्छ। यदि हाम्रो 0 छ भने सर्किट नचल्न सक्छ, सर्किट इफेक्ट नहुन सक्छ। यदि हामीले क्लक इज इक्वल टु हाई गर्यो भने 1 भयो भने मात्र हाम्रो सर्किटमा इफेक्ट हुन्छ अथवा मेमोरी एलिमेन्ट्सहरु चल्छ। सिंक्रोनाइज सिक्वेन्शियल सर्किट दैट यूज क्लक पल्स इन द इनपुट मेमोरी एलिमेन्ट्स आर कॉल्ड क्लक सिक्वेन्शियल सर्किट। यो युज गरेको बेला मात्र हामी क्लक सिक्वेन्शियल सर्किट हुन्छ। अर्को हाम्रो असिंक्रोनाइज सिक्वेन्शियल सर्किट भनेको चाहिँ यो चाहिँ डिपेन्ड हुन सक्छ, डिपेन्ड अन the order in which the input signal change and can be affected at any instance of time. Asynchronous चाहिँ जति फेर पनि तपाईको चेन्ज गर्दिन सक्छ, मेमोरी एलिमेन्ट्सहरु चेन्ज हुन सक्छ। सिग्नल्सहरु चेन्ज भएपछि अटोमेटिकली हाम्रो मेमोरी एलिमेन्ट्सहरु चेन्ज हुन्छ। कसरी हुन्छ भने हामी एउटा एक्जाम्पल हेर्छौं, फ्लिप फ्लप भनेर। यो फ्लिप फ्लप भनेर बल्ल एउटा कन्सेप्ट आउँछ तपाईहरुकोमा। यो फ्लिप फ्लप भनेको चाहिँ के हो त? सेम त्यही ल्याच नै हो हैन, तर अलिकति मात्र चेन्ज हुन्छ यसमा चाहिँ। यसमा चाहिँ मेमोरी एलिमेन्ट युज इन अ क्लक सिक्वेन्शियल सर्किट आर कॉल्ड फ्लिप फ्लप। अब यहाँ मेमोरी एलिमेन्ट भनेको के हो? ल्याच हो। यसले यो के हो? हाम्रो ल्याच हो। किनकि अघि नै हामीले हेर्यौं कुनै पनि सर्किटहरुलाई ल्याचमा हामी कन्भर्ट गर्यौं भने ल्याच भनेको नै के रहेछ त? मेमोरी एलिमेन्ट्स हैन। ल्याच भनेको नि हाम्रो के हो त? मेमोरी एलिमेन्ट। त्यही भएर वर्ड अलिकति मात्रै चेन्ज छ। यसमा चाहिँ तपाईले के गर्नु अरे? मेमोरी एलिमेन्ट, यो त मेमोरी एलिमेन्ट भइगयो। यो हाम्रो के हो त? मेमोरी एलिमेन्ट इज अ क्लक सिक्वेन्शियल सर्किट। यसलाई चाहिँ अब हामीले क्लक सिक्वेन्शियल सर्किटमा राख्नु पर्ने हुन्छ। अब कसरी राख्ने भने त्यो कुराहरु हामी हेर्छौं। त्यसलाई चाहिँ हामीले फ्लिप फ्लप भन्छौं। दिस सर्किट आर बाइनरी सेल क्यापेबल अफ स्टोरिङ 1 बिट इन्फर्मेसन। 1 बिट इन्फर्मेसन मात्र सेभ गर्न सक्छ है फ्लिप फ्लप। फ्लिप फ्लप सर्किट हैज 2 आउटपुट। यसमा चाहिँ तपाईले दुईटा आउटपुट पाउनुहुन्छ। एउटा चाहिँ नर्मल भ्यालु, अर्को चाहिँ कम्प्लिमेन्ट भ्यालु। एउटा चाहिँ के अरे? कम्प्लिमेन्ट भ्यालु। जस्तै क्यू पायो भने अर्को चाहिँ हामीले के पाउँछौं अरे? क्यू कम्प्लिमेन्ट पाउनु भयो। यो चाहिँ हाम्रो फ्लिप फ्लपको आउटपुट हो। अ फ्लिप फ्लप क्यान बी मेन्टेन अ बाइनरी स्टेट इन्डिफाइनाइटली until the directed by an input signal to be switch state. अब त्यो स्विच स्टेट जब तक चेन्ज गर्दैनौ तब तक त्यो स्टेटमै बसिरहेको हुन्छ हैन, कन्स्टेन्ट स्टेटमा बसिरहेको हुन्छ।
अथवा मेमोरी पोजिसनमा बसिरहेको हुन्छ। यदि युज गरेको छैन भने हामीले अनडिटरमाइन्ड पनि भन्छ त्यसलाई, अथवा नट युज, सर्किट युज गर्दैनौँ हामी, त्यस्तोलाई पनि भन्छौँ। इनडिटरमाइन्ड पनि भन्छौँ, डिस्क्रिट पनि भन्छ है। द मेजर डिफरेन्स among the various types of flip-flop are in the number of input by process and in the manner in which the input affected the binary state. हामीले यहाँ धेरै टाइपको फ्लिपफ्लप हुन्छ, हाम्रो धेरै टाइपको फ्लिपफ्लप छ र त्यही मेमोरी स्टेट इनपुट जुन हामीले गरेको हुन्छ त्यसको आधारले हाम्रो चेन्ज हुन सक्छ है, त्यो पोजिसनहरु चेन्ज गर्न सक्छ। अब यसमा 4 वटा फ्लिपफ्लप पढ्नु पर्ने हुन्छ तपाईहरुले। 4 वटा मध्येमा तपाईले एउटा 100% तपाईले एक्जाममा सोध्छ, कि आरएस सोध्छ, कि डी सोध्छ, कि जेके सोध्छ, कि टी सोध्छ। सोध्यो भने तपाईले कि आरएस र जेके चाहिँ धेरै इम्पोर्टेन्ट। आरएस र जेके यो दुईटा चाहिँ धेरै सिम्पल पनि छ। यो कि आरएस को सोध्छ कि जेके को सोध्छ, यो कन्सेप्ट चाहिँ याद गर्नु होला हैन। यो धेरै इम्पोर्टेन्ट हो। एक्जाममा जानु भन्दा अगाडि यो 4 वटा डायग्राम चाहिँ, सर्किट डायग्राम चाहिँ हेरेर नै जानु। 4 वटा मध्येमा तपाईले आरएस र जेके चाहिँ हेरेर नै जानु, यो एकदम 100% हो। अब यो आरएस भनेको के हो भने अब हामी हेर्छौं। यो आरएस जानु भन्दा अगाडि मैले तपाईहरुले ल्याच भनेको थिए, त्यो पनि म यहाँ फेरि रिभिजन गर्दिन्छु। हामीले कुनै पनि 4 वटा के छ त, आरएस, डी, जेके हैन, टी, यिनीहरुलाई हामीले दुईटामा एचिभ गर्न सक्छौं। एउटा NAND गेट युज गरेर, अर्को तपाईले नर गेट युज गरेर। एउटा NAND गेट युज गर्न सक्नुहुन्छ कि नर गेट। र यो फ्लिप फ्लपमा चाहिँ तपाईले दुईटा NAND गेट युज गर्नुपर्ने हुन्छ, दुईटा NAND गेट अथवा दुईटा नर गेट युज गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो? फ्लिप फ्लप बनाउँदाखेरि के चाहियो त हामीलाई? दुईटा कि NAND गेट चाहियो, कि NAND गेट मात्र युज गर्न सक्नु पर्यो, होइन भने दुईटा नर गेट युज गरेर बनाउन सक्नुहुन्छ। यो दुईटा तरिकाले, जुनसुकै एउटा तरिका मात्र युज गर्दा हुन्छ एक्जाम। तपाईले एक्जाममा केही सोधेको छैन भने तपाईले कुनै एउटा तरिका युज गर्न सक्नुहुन्छ। अब यहाँ के गरेको हुन्छ भने क्रस कपल कनेक्सन गर्नुपर्ने हुन्छ आउटपुटलाई। क्रस कपल भन्छ यसलाई, र यसलाई हामीले हेजार्ड पनि भन्न सक्छौं है, फिडब्याक पनि भन्न सक्छौं। क्रस कपललाई हामी हेजार्ड, फिडब्याक हैन, यो टर्महरु युज गर्नु होला। क्रस कपल कनेक्सन फ्रम द आउटपुट अफ one gate to the input of another gate consists of feedback path। यसलाई हामी फिडब्याक पाथ भन्छौं। फिडब्याक के दिने हो त यो सर्किटले हैन। फर दिस रिजन द सर्किट आर क्लासिफाई असिंक्रोनाइज सिक्वेन्शियल सर्किट। हामीले असिंक्रोनाइज सिक्वेन्शियल सर्किट हेर्दै छौं र यसमा इच फ्लिप फ्लप has 2 output, Q and Q complement, and 2 input, set and reset. The types of flip flop is something called a direct coupled RS flip flop or SR latch। हामीले के भन्न सक्छौं कि डाइरेक्ट कपल्ड RS फ्लिप फ्लप भन्छौं, R र S, कि S र R ल्याच पनि भन्छौं। र यो डायग्राम अघि हेरिसक्नु भयो होला हैन तपाईहरु। जस्तै मैले यो क्लक युज गर्दै छु यहाँ सेन्ड गरेर, कि मैले 1 सेन्ड गर्नु पर्यो कि मैले 0 सेन्ड गर्नु पर्यो। जस्तै एउटा हाम्रो गेटमा के गर्न सक्नु पर्यो कि 1 सेन्ड हुन्छ कि 0 सेन्ड हुन्छ, कि 1 सेन्ड हुन्छ कि 0 सेन्ड हुन्छ। अब यसलाई हामीले इनपुट गर्दाखेरि SR मा बनाउँदै छु। S मुनितिर छ, R माथितिर छ है। यसलाई चाहिँ हामीले नर, यो चाहिँ हाम्रो नर हो, नर गेट हो। नर गेटको हाम्रो के हुन्छ त ट्रुथ टेबल 0 0 हुँदाखेरि 1 हुन्छ, अरु सबै कन्डिसनमा के हुन्छ अरे 0 हुन्छ। त्यस्तै गरेर अब मलाई तपाईहरुले जानकारी दिनु मलाई, यहाँ RS मा 1 0 छ भने के हुन्छ यतातिर Q र Q कम्प्लिमेन्टमा 0 1 होइन, यो नर हो। नरमा सेम इनपुट सेम आउटपुट।
RS मा बुझ्नुभयो 1 आयो र 0 आयो यसमा Q मा पनि के हुन्छ त 1 हुन्छ Q कम्प्लिमेन्टमा 0 हुन्छ र 0 0 भनेको के हो त मेमोरी स्टेट भनेको के हो त प्रिभियस स्टेट हैन तपाईको प्रिभियस स्टेट अथवा प्रेजेन्ट स्टेट पनि भन्छ प्रेजेन्ट स्टेट के छ 1 0 1 0 मेमोरीमा सेभ गर्ने भयो त्यस्तै गरेर 0 1 छ भने यतातिर के हुने भयो 0 1 फेरि 0 0 छ भने यतातिर के हुने भयो त फेरि प्रेजेन्ट स्टेटमा जे छ त्यही डेटा स्टोर गरिदिनु भयो मेमोरी भन्छ यसलाई र 1 1 1 1 मा हामीले के गर्छौं नट युज अथवा 0 0 बुझ्नुभयो तपाईले यो सर्टकट डायग्राम चाहिँ अघिको हाम्रो क्यारेक्टरिस्टिक टेबल बनाएको छ त्यही लेखिदिदा हुन्छ केही फरक पर्दैन एउटै हो बुझ्नुभयो तपाईले आफ्नै पनि बनाउँदा हुन्छ आफ्नै बनाउँदाखेरि के गर्ने त जस्तै मैले एसआर लेखे यो नरमा युज गर्दै छु यहाँ 0 0 अर्को 0 1 1 0 1 1 यसलाई चाहिँ हामीले नट युज यहाँ चाहिँ हाम्रो के हुन्छ त क्यू र क्यू कम्प्लिमेन्ट यही पनि बनाउँदा हुन्छ केही फरक पर्दैन यहाँ चाहिँ हाम्रो के हुन्छ त यो मेमोरी स्टेट यो मेमोरी भन्छ यसलाई अर्को 0 1 आउँछ अर्कोमा 1 0 आउँछ यो नट युज सक्यो यही पनि बनाइदिदा हुन्छ केही फरक पर्दैन अर्को मैले बनाइदिएको छु तपाईहरुलाई मुनितिर हैन NAND गेट युज गर्नु भयो भने चाहिँ के हुन्छ त NAND गेट युज गर्दाखेरि जस्ट कम्प्लिमेन्ट हैन अपोजिट बनाउनु पर्यो जस्तै यहाँ हेर्नु त हामीले यहाँ चाहिँ फेरि एउटा कुरा याद गर्नु है R चाहिँ मुनि हुन्छ S चाहिँ माथि हुन्छ बुझ्नुभयो R चाहिँ मुनि हुन्छ S चाहिँ माथि हुन्छ यसमा चाहिँ हामीले के गर्नु जस्ट उल्टो 1 0 छ भने यतातिर के हुन्छ 0 1 हुन्छ 1 1 छ भने यता के हुन्छ मेमोरी भनेको प्रेजेन्ट स्टेटमा जे डेटा छ त्यही नै स्टोर हुने भयो मेमोरी हैन 0 1 छ भने यता के हुन्छ 1 0 फेरि 1 1 छ भने यता के हुन्छ मेमोरी प्रेजेन्ट स्टेटको जे छ हाम्रो त्यही नै पाउने हो 0 0 छ भने यता 1 1 लेख्छौं भन्नाले नट युज त्यसलाई तपाईले सर्टकटमा लेख्दाखेरि तपाईले यो पनि लेख्दा हुन्छ s = 0 r = 0 हामीले नर युज गर्दाखेरि मेमोरी भन्छौं र s = 0 r = 1 हुँदाखेरि 0 1 लेख्छौं त्यस्तै गरेर s = 1 r = 0 भनेपछि 1 0 लेख्छौं र 1 1 मा चाहिँ नट युज त्यस्तै गरेर हामीले NAND युज गर्दाखेरि चाहिँ के गर्छौं नट युज यतातिर जस्ट अपोजिट 1 0 0 1 अनि मेमोरी र यो तपाईहरुको असाइनमेन्ट छ तपाईहरुको यसको आउटपुट लेख्नु पर्ने हुन्छ नहेरे यसको आउटपुट के हो यो पत्ता लगाउनु होला र कपीमा तपाईले यही मात्रै लेख्नु त्यो माथिको स्लाइडहरु केही लेख्नु पर्दैन यतिले पुगिहाल्छ यो असाइनमेन्ट हो सर हजुर त्यो अनि नर गेट भन्ने बित्तिकै अनि हजुरले जुन आउटपुट भन्नुभयो नि हैन हजुर त अघि हजुरले जुन फिगरमा भन्नुभयो त्यो अनुसार अब हामीले डाइरेक्ट यहाँ भर्न मिल्दैन हजुर डाइरेक्टै भर्ने हो यहाँ हेर्नु त ल यसको भन्नु त यो मेरो यो मैले गरेको छुइनँ यसको भन्नु त यसको आउटपुट के हो 1 0 को भनेको 1 0 नि भयो हैन 0 0 भनेको यो भनेको मेमोरी भयो हैन अनि 0 1 भनेको पनि 0 1 नै भयो अर्को भनेको हैन यहाँ भ्यालु लेख्नु पर्छ मेमोरी भन्नाले यहाँ 1 0 लेख्नु पर्छ 1 0 हजुर यसरी लेख्नु पर्छ यहाँको प्रेजेन्ट स्टेट फेरि 0 1 छ भने 0 1 हुन्छ यता 0 0 छ भने फेरि 0 1 नै हुन्छ यसलाई यो मेमोरी स्टेट अथवा प्रेजेन्ट स्टेट अनि यता 1 1 छ भने यता 0 0 सक्यो थ्योरी लेख्दाखेरि नट युज भनेको 0 0 हजुर अनि सुनिसो न जुन यो 0 0 मा 1 0 लेखिछ नि यो भनेको मेमोरी भयो हजुरले यो 1 0 चाहिँ किन लेखिसको 1 0 चाहिँ कहाँ यहाँ ए मेमोरीमा चाहिँ 1 0 लेख्नु पर्यो हजुर मेमोरीमा प्रेजेन्ट स्टेट भन्छ यो अगाडिको स्टेट जे छ नि यहाँ हेर्नु त 1 0 छ नि त माथि त्यही भएर मैले त्यो कपी गर्दिएको मेमोरीमा त हटाउन मिल्दैन नि त मेमोरीमा जे छ त्यही राख्नु पर्यो त्यो थ्योरी लेख्दाखेरि थाहा हुन्छ तपाईलाई त्यो एकचोटि हेर्नु कि त्यहाँ थ्योरी कसरी लेख्नु पर्छ भने भइहाल्छ कपीमा तपाईले यति मात्रै मेन्टेन गर्नु एक्जाममा पनि यति मात्र लेख्न सक्यो
बुझ्नुभयो यतातिर हामीले 1 1 भन्दाखेरि 1 1 भन्दाखेरि किन यहाँ 0 1 आयो एक्सटर्नलले यस्तै भनिदिन्छ उनीहरूले तपाईँले यो डायग्राम दिन्छ यहाँ के भएछ लु मलाई बुझाउनु त भन्छ त्यतिखेर त त्यसले पोइन्ट आउट गर्छ यहाँ 0 1 छ यहाँ 0 1 कसरी आयो त्यतिखेर तपाईँले के भन्नु पर्यो यो त मेमोरी हो मेमोरी भनेको तपाईँको प्रेजेन्ट स्टेटमा जे भ्यालु छ त्यही नै भ्यालु स्टोर हामीलाई दिन्छ भन्दिनै सक्यो दिस इज नोन एज फ्लिप फ्लप अब हामी फ्लिप फ्लपतिर जान सक्छौँ सो त्यो यो मेमोरी assignment। प्रेजेन्ट स्टेटको हाल्नु पर्यो हैन अनि हजुर यदि मेमोरी अगाडिको स्टेट जे छ त्यही देखाउनु सुन्नु न जुनमा अब 1 1 भनेको त यो त मेमोरी स्टेट होइन नि यो त नट युज हो नि हैन नट युज लेखिदिनु पर्यो त्यतिखेर नट अनि त्यो तलपट्टि हजुरले त्यो अघि के 0 लेख्नु 0 0 0 0 0 0 0 नट युज भनेको यही छ त यहाँ लेखिदिएको छु यही पनि छ यो म गर्नु भनेको यो म गर्नु भनेको त्यही छ त दुईटै डायग्राम तर यहाँ चाहिँ कपीमा गरेको छ कि कपीमा मेन्टेन कसरी गर्ने भनेर चाहिँ तपाईँहरूले देखाएको एउटै पेजमा हुनुपर्छ एउटै दुईटै डायग्राम एउटै पेजमा लेख्नु अनि दुईटै ट्रुथ टेबललाई पनि एउटै पेजमा लेख्नु त्यति भएपछि कम्पेरेटिभ पढ्न सजिलो हुन्छ एउटा डायग्राम याद हुने बित्तिकै अर्को डायग्राम तपाईँलाई यतिकै याद हुन्छ तपाईँले कुनै प्रेसर पर्दैन नभए कन्फ्युज हुन थाल्छ बुझ्नुभयो यसको चाहिँ मैले गरेको छुइनँ यतिकै खाली नछोड्नु होला नि फेरि यसको आन्सर लेखेर अनि गर्नु ल थ्याङ्क यू भेरी मच तपाईहरु शुक्रबारको भिडियो एकचोटि अझै रिभाइज गर्नु